नमस्कार दसैँबिन तपाईँहरूलाई स्वागत छ द भोइस अफ सिक्किममा म सुस्मिता भुजेलको साथमा र दसोन तपाईँहरूलाई अहिले जानकारी दिनु पर्दाखेरि अहिले हामीसँग हुनुहुन्छ नेपाली स्पिम एक्टर अनि साथै प्रड्युसर पनि हुनुहुन्छ नन अदर अदरान हामीसँग हुनुहुन्छ सौगत मल्लज्यू अनि अहिले उहाँ सिक्किम आइपुग्नु भएको छ र उहाँको बारेमा भन्दाखेरि हे लाइक उहाँले प्रोफेसनली नै उहाँ एउटा एक्टिङ क्षेत्रबाट नै आउनुभएको अनि साथै उहाँले धेरै uh, uh, फिल्महरूबाट पनि उहाँले लिड रोल गरि गरिसक्नु भएको छ र उहाँले उहाँको वाहा बारेमा अझै भन्नुपर्दाखेरि उहाँले आफ्नो एक्टिङ स्किल जुन चाहिँ उहाँले अरोहण अरौन, अरोहना जुन चाहिँ गुरुकुल एन्ड नेपालमै छन् वो ड्रामा स्कुल छन् उहाँबाट सुरु गर्नुभएको र उहाँले फर्स्ट फिल्म जुन चाहिँ डेभी मुभी पनि उहाँले स्टार्ट गर्नुभएको थियो बनिए भनेर अनि साथै हामी उहाँलाई एकदमै वार्म वेलकम गर्न चाहन्छौँ द वोइस अफ सिक्किमको थ्रुबाट वेलकम टु द भोइस अफ सिक्किम सर हजुर धेरै धेरै धन्यवाद हजुर र सर तपाईँ सिक्किम आउनुभएको छ यो प्रोजेक्ट लिएर uh, है कुन चाहिँ प्रोजेक्ट लिएर आउनु भएको छ र फर्स्ट अफ अल तपाईँ सिक्किमको जुन चाहिँ यो प्रोजेक्ट भन्नुभयो फर्स्टमा तपाईँले इन्ट्रेस्टिङ लागेर यस किन भन्नुभयो त यो इन्द्रबहादुर राईको धेरै मनपर्ने हामी सबैलाई मनपर्छ होला यो इन्द्रबहादुर राईको कथाहरू त्यही पढेरै हुर्किएको हामी अनि सबभन्दा आँखा लागेको यो जार र यस उहाँ उहाँको अरू पनि छन् तर जार चाहिँ नि एकदमै गाह्रो गर्नलाई फिल्म बनाउनको लागि गाह्रो एउटा विषय थियो त्यो चाहिँ त्यो गर्ने भनेर धेरै पहिलादेखि कुरा भइरहेको थियो आजभन्दा लगभग सात आठ वर्ष नौ वर्ष अगाडिदेखि हामी लागिरहेको थियौँ नेपालमा त्यहाँबाट अब अनेक कारणवश हुन सकेन र अहिले अब फुर्वाजीले मलाई त्यो कुरा गर्दाखेरि लगभग डेढ दुई वर्ष भयो हाम्रो कुरा हुन थालेको उहाँले कुरा गरेपछि म आफै नै एकदम एक्साइटेड भएँ र यो काम जुन हामीले गर्छौँ भनेर सोचेको थियो त्यो काम फेरि अब पुरा हुने भयो भन्ने लागेको छ यो खुसीको कुरा हो हामी सबैको लागि हजुर सो uh, so तपाईँको जुन चाहिँ एक्टिङ स्किल है एक्टिङ स्टाइलहरू रहेको छ नि त्योबाट तपाईँको त्यो मध्येबाट तपाईँको विच वान इज ए फेभरेट वान हुन्छ नि तपाईँले खेलिसक्नु भएको सायद बाँकी छ होला जस्तो लाग्छ हजुर त्यसरी त सायद छैन होला केही टुक्रा टाक्री सिनहरू मनपर्छन् होला पुरा फिल्म त अझ अब अगाडि गरिन्छ होला राम्रो फिल्म त अब हजुर तपाईँको इन्सपिरेसन को रहेको छ यो मतलब क्षेत्रमा तपाईँले एक्टिङ सुरुदेखि नै एक्टिङ स्टार्ट गर्नुभयो नि त है हजुर अनि तपाईँको इन्सपिरेसन को, को रहेको छ धेरै छन् म नेपालमै बसे पनि टेलिभिजनमा चाहिँ नि दूरदर्शन हामीले यिनीबाटै हेर्ने गरेको थियौँ अनि त्यहाँ मैले हेर्दाखेरि मलाई मनपर्ने ओमपुरी हुनुहुन्थ्यो अनि Uh, इरफान खान धेरै पहिलादेखि अहिले हुनु तर धेरै पहिलादेखि उहाँको फिल्म उहाँको नाटकदेखि सुरु गरेको थिएँ मैले हेर्नलाई त्यहाँदेखि नै मैले उहाँलाई फलो गर्थेँ र उहाँ मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्थ्यो र त्यस्तै अरू थुप्रै हुनुहुन्छ र सर यो एक्टिङ स्किलमा अब हामीले हेर्दाखेरि पर्दामा हेर्दा एकदमै सजिलो देखिन्छ नि त है र पछाडि बिहाइन्ड द सिन काम गर्नुपर्दा निकै गाह्रो पर्छ है र यो प्र्याक्टिकल्ली आफूलाई मात्रै याद हुन्छ त्यो बारे लिएर अलिकति हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस् न गाह्रो भनेको अब गाह्रो भनेको रमाइलो हुन्छ भनौँ न आफूलाई रमाइलो लाग्ने कुरा हो त्यसकारण खासै गाह्रो त्यति साह्रो हुँदैन जस्तो लाग्छ मनपर्ने हुनाले आफूले मनपर्ने हुनाले र प्लस आफैले रोजेको र आनन्द नै त्यसमै आउँछ भनौँ न त्यस कारण खासै गाह्रो भन्ने त हुँदैन अब कुनै पनि काम एकदमै राम्रोसँग गर्नको लागि अलिकति समय र अलिकति परिश्रम त पक्कै चाहिन्छ होला तर त्यो सबै रमाइलोमै बित्छ भनौँ न यो सबै कुराहरू यसको प्रोसेस नै रमाइलो लाग्ने हो सबभन्दा पहिला डायलगहरूमा काम गर्ने त्यसपछि भनौँ न त्यसको क्यारेक्टरहरूमा काम गर्दै जाने यो प्रोसेस नै रमाइलो लाग्छ कि अनि त्यस कारण यो रमाइलो कुरा जस्तो लाग्छ मलाई गाह्रो भन्दा पनि कसरी मोटिभेट हुनुहुन्छ तपाईँ लाइक यु युनिट टु वर्क हार्ड भनेर प्रकारले मोटिभेट हुनुहुन्छ हजुर हजुर कस्तो प्रकारले खोइ त्यो विषयमा त म आफै भन्न सक्दिनँ अब रमाइलो लाग्छ कसरी रमाइलो लाग्छ त्यो पनि थाहा छैन होइन सानैदेखि नै प्ले गरिरहेको थिएटर गरिरहेको हुन्थेँ होइन अनि त्यो हेर्दाखेरि नै रमाइलो लाग्थ्यो र अहिले काम गर्दाखेरि पनि रमाइलो लाग्छ र धेरै गर्नुपर्ने छ जस्तो लाग्छ आफ्नो काम देखेर जहिले पनि अप्ठ्यारो लाग्छ होइन योभन्दा त पक्कै राम्रो गर्नु सक्नुपर्ने हो तर किन भएको छैन भने जस्तो त्यो कुरा पनि खुल्दुली लागिरहेको छ र भविष्यमा गएर राम्रो गर्न सकिएला जस्तो लाग्छ कि सर अन्त अन्तमा हामी आइसकेको छौँ लाइक मोस्ट इन्ट्रेस्टिङ थिङ हुन्छ नि तपाईँलाई लाइक यु रिड हेभी सिन यु वर्क इन ययर लाइक तपाईँको फिल्डमा वाट वाज इन्ट्रेस्टिङ थिङ तपाईँलाई एकदमै एकदमै रमाइलो लागेको हाम्रो फिल्डमा रमाइलो लागेको कुरा आ, आ, यो यसमा त रमाइलो के लाग्छ भने मान्छे बुझ्ने काम हो जस्तो लाग्छ हाम्रो त होइन मान्छे भनौँ न एक्लै अर्कालाई बुझ्ने कि त्यो बुझेपछि अभिनय गर्न आफै आफैलाई बुझ्ने प्लस आफैले आफैलाई आफैभित्र मैले के गरिरहेको छु के सोचिरहेको छु यो यो कुराहरू बुझ्न प्लस तपाईँ के सोचिराख्नु भएको छ उहाँ कस्तो हुनुहुन्छ के खालको व्यक्तित्वको हुनुहुन्छ र त्यो कुराहरू नै बुझ्न नै एकदमै इन्ट्रेस्टिङ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ सो so, अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ एउटा मेसेज के दिन चाहनुहुन्छ हाम्रो एन्टायर सिक्किमले हेर्नुहुन्छ नि त है द भोइस अफ सिक्किम है के मेसेज दिन चाहनुहुन्छ अब सबभन्दा पहिला त हामी सबै भनौँ कलाकार अभिनय गर्ने भनौँ न आफ्नो आफ्नो फिल्डमा गरिराख्नु भएको छ सबैलाई भनौँ न आफ्नो आप आफ्नो कामहरू जसरी गरिराख्नुभएको छ त्यसरी नै गरे गर्नुहुन्न राम्रो गर्नुहुन्न म आफ्नो तर्फबाट भन्न चाहन्छु र प्लस फिल्म जुन हामी सबैले अहिले गर्न खोजिरहेको छौँ यो फिल्म आ, जार होइन यो फिल्म आ, बाट म आफैलाई पनि आशा छ र प्लस तपाईँहरू धेरैलाई पनि एकदम आशा गर्नुभएको होला र पक्कै पनि एउटा राम्रो काम भएर निस्किन्छ होला जस्तो लाग्छ सबैजनाले हेरिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु एउटा राम्रो काम हुन गइरहेको छ हजुर धन्यवाद र सर तपाईँलाई द भोइस अफ सिक्किमका एन्टायर टिमबाट धेरै धेरै शुभकामना अनि तपाईँहरूलाई वेलकम टु सिक्किममा है अनि लास्ट अन्तमा जस्तो हाम्रो यहाँ सिक्किममा अहिले एकदमै बेसी जति पनि युवकहरू युथहरू हुनुहुन्छ उहाँहरू एकदमै एक्टिङपट्टि यो डान्सपट्टि थ्रेटरपट्टि एकदमै उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ है उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ इम्पोर्टेन्ट के जस्तो लाग्यो भने मैले आफैबाट सिकेको लागि राख्ने लागिपर्ने होइन नछोड्ने क्या होइन जसले छोड्यो त्यो मेरो केही साथीहरू छन् होइन एकदमै लगनशीलता तरिकाले काम गरिरहेका साथीहरू बिचमा छो छोड्नु भयो उहाँ उहाँहरू चाहिँ अहिले हुनु यसमा होइन तर जसले छोड्नु भयो भएन मैले देखिरहे मेरो आफ्नो साथी सर्कलमा देखेको छु जसले जसले छोड्नु भएन उहाँहरू अहिले सबैजनाले राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ कि समय लाग्ने रहेछ होइन तर आ, हार नखाने गरि नै रहने यो बानीले नै मान्छेलाई त्यहाँसम्म पुऱ्याउँछ होला आफ्नो ठाउँसम्म पुऱ्याउँछ होला त्यही नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ र डिसिप्लिन सबैमा यो एकदम हुनुपर्ने आवश्यक कुराहरू जस्तो लाग्छ त्यति नै हो थ्याङ्क यू थ्याङ्क यू सो मच सर थ्याङ्क यू थ्याङ्क यू हौ दर्शुबिन तपाईँहरू यसरी नै द भोइस अफ सिक्किमसँग जुटिरहनुहोस् होला म सुस्मिता भुजेलको साथमा क्यामरा पर्सन अदिता हाङलिम्बू